ओके, आजको कार्यक्रमलाई मैले एकदमै निरन्तर अगाडि बढाउनको लागि र कार्यक्रमलाई एकदमै सान्दर्भिक बनाउने छु। र आजको कार्यक्रममा जतिजना विश्वभरिका कुनै पनि कुनाबाट जोडिनु भएका सम्पूर्ण नेपाली डिएक्सन प्रेमी साथीहरूलाई पुनः एकपटक फेरि पनि नमस्ते अनि गुड मर्निङ डिएक्सन। म प्रमोद तामाङ नेपालको काठमाडौँबाट र काठमाडौँको कपनबाट, कपन बुढा नीलकण्ठ महानगरपालिका वडा नम्बर 10बाट म बोल्दैछु। र मेरो चाहिँ जन्मथलो काभ्रे जिल्ला तिमल गाउँपालिका वडा नम्बर 9 र काभ्रे जिल्लामा जन्मिएर काठमाडौँ जिल्लामा आइसकेपछिको धेरैवटा चाहिँ स्ट्रगल पछाडिको मेरो चाहिँ भनौँ न अन्तिम मेरो चाहिँ भनौँ न यात्रा, अन्तिम मेरो व्यवसाय, अन्तिम मेरो जब अथवा जे पनि भनौँ डी एक्सन। ओके, हामी डी एक्सनमा आइसके पछाडि डी एक्सनको बुझ्नुपर्ने, डी एक्सनका सबैभन्दा महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने कुरा भनेको कल्चर, संस्कार। डी एक्सन कम्पनीको संस्कारलाई जसले एकदमै भनौँ न अन्तरात्मादेखि त्यो संस्कारभित्र रहेर चाहिँ आफूले केही गर्न चाहनुहुन्छ, त्यो संस्कारले मान्छेलाई सफल बनाउँछ, जो कि डी एक्सन कम्पनीको संस्कारले पनि। नम्बर 1 कुरा तपाईँले ध्यान दिनु होला। तपाईँहरू डी एक्सनमा सफल हुन चाहनुहुन्छ भने डी एक्सनको कल्चरलाई एकदमै मनन गर्नुहोस् होला। डी एक्सनको कल्चर भनेको तपाईँ अनुशासन हुनुहोस्, अनुशासित हुनुहोस्। त्यसपछि गएर तपाईँ डी एक्सनको सुन्नुपर्ने, बुझ्नुपर्ने, लिनुपर्ने ट्रेनिङहरू एकदमै एक ध्यान, एक सुर भएर लिनुहोस्। त्यसपछि दोस्रो कुरा, डी एक्सन कम्पनीले ल्याएको भिजनहरू राम्रोसँग बुझ्नु होला। र त्यसपछि तपाईँको डी एक्सनको चाहिँ भनौँ न उत्पादन गरेको प्रोडक्टको बारेमा पनि राम्रोसँग बुझ्नु होला। ती कुराहरूमा म आज जान चाहेन, किनभने कल्चर संस्कारभित्र ती कुराहरू पनि पर्छ। र डी एक्सन कम्पनीको चाहिँ फाउन्डर डाक्टर दातुक लिम स्याउजिनको नाम चाहिँ हामीले एकदमै स्पष्टसँग प्रोनाउन्सिएसन गर्ने प्रयास गरौँ। मलाई पनि राम्रोसँग त आउँदैन, तैपनि मैले यहाँहरूलाई भनिरहेको छु। डी एक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम स्याउजिन र डी एक्सन कम्पनी जुन होम बेसेस भनेको चाहिँ मलेसिया, होम कन्ट्री भनेको मलेसिया हो। र डी एक्सन कम्पनी एकदमै संसारकै भनौँ न उत्कृष्ट कम्पनीहरू मध्येमा उत्कृष्ट कम्पनी। र 2018 को चाहिँ भनौँ न चाहिँ WFDSAले चाहिँ निकालेको तथ्याङ्क अनुसार चाहिँ तपाईँको 15औं ऱ्याङ्किङमा छ होइन, यो WFDSA। र सँगसँगै तपाईँको चाहिँ डी एक्सन कम्पनीको फाउन्डर अर्थात् सिइओ डाक्टर दातुक लिम स्याउजिन, त्यसपछि एकदमै तपाईँ अनुशासित, तपाईँको चाहिँ भनौँ न पर्सनालिटी, स्किल र यी चिजहरू यो संस्कारभित्र पर्छ। यसलाई तपाईँले डेभलप गर्ने कोसिस गर्नुहोस्। मात्रै तपाईँले डी एक्सनबाट इन्कम मात्रै गर्न चाहन्छु भनेर हुँदैन। यो चिजलाई तपाईँले जब जब डेभलप गर्नुहुन्छ अटोमेटिकल्ली तपाईँको इन्कमहरू डेभलप हुँदै जान्छ। तसर्थ तपाईँले यी चिजहरूमा तपाईँले ध्यान दिनुहुन्न, तर तपाईँ इन्कम मात्रै गर्न चाहनुहुन्छ भने तपाईँलाई त्यो चिजहरूले ब्लकेज गर्दै जान्छ, किनभने तपाईँको चाहिँ अनुशासन एकदमै महत्त्वपूर्ण छ। र यस कारणले गर्दाखेरि यी चिजहरूमा तपाईँले ध्यान दिनुहुनेछ। ओके, अब म आउँछु तपाईँहरूलाई आजको ट्रेनिङमा। म अन्य लिडरहरूले जसरी मैले चाहिँ भनौँ न यस्तो स्लाइडिङहरू त मलाई बनाउन आउँदैन। म पनि एउटा चाहिँ भनौँ न अन्डर एसएलसी हो र त्यसमाथि पनि मैले 2054 सालमा नै स्कुलको चाहिँ मेरो जिन्दगी चाहिँ छोडेर आएको स्कुल लाइफहरू मेरो चाहिँ भनौँ न म स्पष्ट भन्न चाहन्छु। आज चाहिँ भनौँ न सम्पूर्ण चाहिँ आज 300 जना पार्टिसिपेन्टको माझमा के भन्न चाहन्छु भने म मात्रै 7 क्लास पास भएर 8 क्लासमा जोइन भएको बेलामा म चाहिँ स्कुल छोडेर काठमाडौँ भागेर आएको मान्छे हो। र जति पनि मैले अहिलेसम्म गरेको कुरा भनेको मेरो एक्सपिरियन्सले गरेको कुरा हो। र म यदि चाहिँ कुनै पनि कम्पनीहरूमा गयो भने मैले या त पिउन मात्रै पाउँछु होला, या त मैले त्यहाँ चाहिँ भनौँ न एउटा एकदमै एकदमै भनौँ न सानो चाहिँ वर्करको रूपमा मैले कुनै पनि कम्पनीमा जब पाउँछु होला, तर मैले सोचेको जति त्यहाँबाट मैले स्यालेरीहरू पाउँदैन। म त्यो लेभलको चाहिँ एजुकेसन भएको मान्छे। यस कारणले गर्दाखेरि डी एक्सन गर्नको लागि एजुकेसनले हामीलाई रोक्दैन, छेक्दैन। यसको उदाहरण म आफै स्वयं पनि हो। यसमा डी एक्सन गर्नको लागि तपाईँ हामीसँग चाहेको भनेको पहिलो प्राथमिकता भनेको चाहिँ हामीसँग एकदमै सुन्न सक्ने क्षमता हुन जरुरी छ र सँगसँगै हामीसँग मेहनत हुन जरुरी छ र हिम्मत हुन जरुरी छ र डर हामीसँग हुनु हुँदैन डी एक्सन गर्नको लागि। कोही कसैले तपाईँ हामीलाई खुट्टा तान्न सक्छ, कोही कसैले हामीलाई भनौँ न एकदमै भनौँ न निरुत्साहित बनाउन सक्छ। त्यति बेला तपाईँले डिसिजन गर्न सक्ने क्षमताको विकास गर्न जरुरी छ। त्यही भएको कारणले गर्दाखेरि आज म कुनै पनि कम्पनीमा एज अ पिउनको रूपमा मात्रै जागिर खान सक्ने हैसियतको मान्छे डी एक्सन कम्पनी इन्टरनेसनल बिजनेस प्लेटफर्ममा
म एउटा डी एक्सन कम्पनीको 2% को चाहिँ म शेयर होल्डर हुँ भनेर म भन्न रुचाउँछु र यो कुरा ध्रुव सत्य हो र यस कारणले गर्दाखेरि चाहिँ यसलाई तपाईँ हामीले चाहिँ आफ्नो आफ्नो जीवनमा तपाईँ हामीले लागू गर्न जरुरी छ भनेर म भन्न रुचाउँछु। ओके, अब यहाँहरूको माझमा म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू संसारको कुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि, संसारको कुनै पनि देशमा तपाईँहरू हुनुहुन्छ र तपाईँ नेपालमा तपाईँको चाहिँ डी एक्सन बिजनेस पार्टनर तपाईँले चाहिँ बनाउन चाहनुहुन्छ अर्थात् डिस्ट्रिब्युटर आइडी तपाईँले चाहिँ बनाउन दिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ नेपालभन्दा बाहिर कुनै पनि राष्ट्रमा छ भने कृपया एकपटक उहाँलाई तपाईँले अनलाइनको माध्यमबाट अथवा त्यही राष्ट्रको चाहिँ भनौँ न सिस्टमबाट तपाईँले जोड्नुहोस् र उहाँलाई तपाईँले जोडेको जुन त्यो डिस्ट्रिब्युटर कोड नम्बर उहाँलाई पास गर्नुहोस् र उहाँलाई के भन्नु पर्यो त भन्दाखेरि चाहिँ नेपालको कुन चाहिँ डिस्ट्रिक्टमा हुनुहुन्छ होइन र त्यो डिस्ट्रिक्टमा चाहिँ डी एक्सनको चाहिँ जुन नेपालको चाहिँ विवेक इन्टरप्राइजेस अफ डी एक्सन नेपालले तपाईँको चाहिँ भनौँ न अथोरिटी दिएको सेल सेन्टरमा गएर उहाँले चाहिँ त्यो कोड नम्बर अर्थात् त्यो डिस्ट्रिब्युटर आइडी चाहिँ लिएर गएर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ फर्म भर्नुपर्ने हुन्छ जो कि तपाईँको चाहिँ एड्रेस परिवर्तन गर्ने भनेर र त्यति बेला तपाईँले चाहिँ महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने कुरो चाहिँ के त भन्दाखेरि चाहिँ ध्यान दिनु होला। हाम्रो चाहिँ स्टार डिस्ट्रिब्युटर कृष्ण माझी सर तपाईँ अन्यतिर चाहिँ ध्यान दिनुभयो भने यो कुराले तपाईँलाई काठमाडौँमा नेपालमा फर्किसकेपछि अलिक गाह्रो हुनसक्छ। चाहिँ मैले यही भन्न चाहेँ, मेरो चाहिँ एकदमै मित्र। ओके, हामी कहाँनिर थियौँ त? तपाईँको चाहिँ कुनै पनि राष्ट्रबाट तपाईँले जोड्नु भएको डिस्ट्रिब्युटर साथीमा, डिस्ट्रिब्युटर साथीले जब तपाईँले त्यो डिस्ट्रिब्युटर जुन अलग अलग 9वटा अलग अलग नम्बर तपाईँले उहाँलाई दिनुहुन्छ त्यो 9वटा अलग अलग नम्बर लिएर चाहिँ तपाईँको चाहिँ कुनै पनि डिस्ट्रिक्टमा डी एक्सनको अथोरिटी पाएको सेल सेन्टरको चाहिँ भनौँ न त्यहाँ गएर एड्रेस परिवर्तन गर्नको लागि भनेर चाहिँ तपाईँको चाहिँ 3 पुस्ते नाम सहित तपाईँले त्यहाँनिर फर्म भर्नुपर्ने हुन्छ। 3 पुस्ते भन्नाले हजुरबुबाको नाम, बुबाको नाम, आफ्नो नाम, उमेर, नागरिकता नम्बर, त्यसपछि गएर तपाईँको जन्म मिति, त्यसपछि गएर तपाईँको चाहिँ कुन चाहिँ जिल्लामा पर्छ र तपाईँको नगरपालिका हो, महानगरपालिका हो र गाउँपालिका हो कुन हो तपाईँको त्यही राख्नुहोस्। तपाईँको नागरिकतामा अथवा सिटिजनमा तपाईँको जे छ त्यही हुन जरुरी छ। र त्यति भरिसकेपछि तपाईँसँग चाहिँ तपाईँले त्यति बेला चाहिँ तपाईँको 2वटा फोटो हुन आवश्यकता छ र तपाईँको मोबाइल नम्बर कहिले पनि परिवर्तन नहुने खालको मोबाइल नम्बर अर्थात् तपाईँको खुदको नाममा भएको मोबाइल नम्बर त्यो फर्ममा भर्न जरुरी छ। र त्यस पछाडि तपाईँहरूसँग चाहिँ एकदमै इमेल एड्रेस हुन उति नै आवश्यकता छ। तपाईँको इमेल एड्रेस तपाईँले बनाउन जानेको छैन भनेदेखि तपाईँ कुनै न कुनै लिडरसँग समातेर तपाईँको इमेल एड्रेस बनाउन जरुरी छ। अहिले जो कसैले पनि पढ्न जानेको छैन, इङ्ग्लिस पढ्न जानेको छैन, लेख्न जानेको छैन, सबैजनाको हातमा स्मार्ट मोबाइल रहेको छ। अहिले स्मार्ट मोबाइल सबैको हातमा रहेको कारणले गर्दाखेरि त्यो स्मार्ट मोबाइलमा जीमेल भन्ने एउटा एकाउन्ट खोल्न सकिन्छ र जीमेल खोल्ने तरिका हाम्रो देवेन्द्र सरले तपाईँहरूलाई युट्युबको जुन थ्रुबाट तपाईँलाई अहिले भर्खरै यहाँनिर लिङ्क पनि आउँछ, त्यो लिङ्क पनि हाल्नको लागि मैले देवेन्द्र सरलाई अनुरोध गर्न चाहेँ। त्यो जीमेल एकाउन्ट तपाईँले बनाउनु पर्छ। के रहेछ त? तपाईँको मोबाइल नम्बर, जीमेल एकाउन्ट भनेदेखि अब तपाईँलाई ब्याङ्क डिटेलहरू मैले दिँदैछु। त्यो ब्याङ्क डिटेल तपाईँको चाहिँ कुन कुन रहेछ त भन्ने कुरामा तपाईँले एकदमै ध्यान दिएर तपाईँले स्क्रिनसट गर्नु होला। मैले यहाँ अर्को डिस्प्लेबाट मैले तपाईँलाई देखाउँदैछु। ओके, एकदमै ध्यान दिनु होला। यहाँनिर कुन कुन ब्याङ्क रहेछ तपाईँले प्रष्ट रूपमा देखिरहनु भएको छ। यो ब्याङ्कलाई एकदमै मैले तपाईँलाई सुरुदेखि नै देखाउने छु। ध्यान दिएर हेर्नु होला है, तपाईँहरू सबैजनाको लागि एकदम आवश्यकताको चिज हो है यो चाहिँ। हेर्नुहोस्, यो ब्याङ्क टोटली हामीसँग 27वटा ब्याङ्क छ र 27वटा ब्याङ्क कुन कुन रहेछ तपाईँहरू सबैजनाले नोट गर्नु होला। ओके,
डिएक्सन डिस्ट्रिब्युटर एप्लिकेसन फर्ममा बैंक डिटेल्स राख्नुलाई इन्ट्री गर्न मिल्ने बैंक लिस्ट यहाँनिर नाम लेखेको छ। 1 नम्बरमा छ एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड, दोस्रो नम्बरमा छ बैंक अफ काठमाडौँ लिमिटेड, तेस्रो नम्बरमा छ सेन्चुरी बैंक लिमिटेड, चौथो नम्बरमा छ 4 नम्बरमा छ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड, 5 नम्बरमा छ सिभिल बैंक लिमिटेड, 6 नम्बरमा छ एभरेस्ट बैंक लिमिटेड, 7 नम्बरमा छ ग्लोबल आइएमई बैंक लिमिटेड, 8 नम्बरमा छ हिमालयन बैंक लिमिटेड, 9 नम्बरमा छ कुमारी बैंक लिमिटेड, 10 नम्बरमा छ लक्ष्मी बैंक लिमिटेड, 11 नम्बरमा छ माछापुच्छ्रे बैंक लिमिटेड, 12 नम्बरमा छ मेगा बैंक लिमिटेड, 13 नम्बरमा छ नबिल बैंक लिमिटेड, 14 नम्बरमा छ नेपाल बङ्गलादेश बैंक लिमिटेड, 15 नम्बरमा छ नेपाल बैंक लिमिटेड, 16 नम्बरमा छ क्रेडिट एन्ड कमर्स बैंक एन्ड लिमिटेड, अनि 17 नम्बरमा छ नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड, 18 नम्बरमा छ नेपाल एसबीआई बैंक लिमिटेड, 19 नम्बरमा छ एनआईसी एसिया बैंक, 20 नम्बरमा छ एनएमबी बैंक नेपाल, 11 नम्बरमा छ 21 नम्बरमा छ प्रभु बैंक लिमिटेड, 22 नम्बरमा छ प्राइम कमर्सियल बैंक लिमिटेड र 23 नम्बरमा छ राष्ट्रिय वाणिज्य बैंक, 24 नम्बरमा छ सानिमा बैंक र 25 नम्बरमा छ सिद्धार्थ बैंक लिमिटेड, 26 नम्बरमा छ स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल र 27 नम्बरमा छ सनराइज बैंक लिमिटेड। र यतिवटा बैंक तपाईँ हामीले चाहिँ भनौँ न यदि राख्यो भने चाहिँ हामीले डिएक्सन नेपालबाट डिएक्सन कम्पनीले दिएको कमिसनहरू हामीले डाइरेक्टली हाम्रो बैंकमा लान सकिन्छ। अब यहाँनिर आउँछु, यसमा मैले बोलेको कुरा पूर्णतः पनि नहुन सक्छ, तर सम्भवतः प्र्याक्टिकली रूपमा त्यही नै गर्नुपर्छ। तपाईको बैंकमा तपाईको चाहिँ जुन तपाईले चाहिँ एड्रेसहरू चेन्ज गर्ने क्रममा तपाईको बैंक डिटेलहरू चाहिँ एकदमै स्पष्टसँग राख्नुपर्ने हुन्छ। तपाईको बैंक कुन एरियामा खोल्नु भएको थियो त्यो एरियाको नाम चाहिन्छ। बालाजुमा खोल्नु भएको छ, ठमेलमा खोल्नु भएको छ, माछापोखरीमा खोल्नु भएको छ, सामाकोसीमा खोल्नु भएको छ, वाटेभर कुनै पनि एरियामा तपाईले खोलेछ भने त्यो एरियाको नाम हैन, शाखाको जुन त्यो शाखा कुन एरियाको शाखा हो त्यो शाखाको नाम र त्यसपछाडि तपाईको चाहिँ त्यो बैंकको तपाईको जसको नाममा छ त्यो नाम एकदमै स्पष्टसँग लेख्न जरुरी छ। अनि त्यसपछि तपाईको चाहिँ भनौँ न बैंक एकाउन्ट नम्बर स्पष्ट लेख्न जरुरी छ। त्यति गरिसकेपछि तपाईको कम से कम 1 हप्तामा चाहिँ तपाईको चाहिँ के हुन्छ त अपडेट हुन्छ। तपाईको चाहिँ अघि मैले भने कुनै पनि राष्ट्रबाट तपाईले नयाँ साथीहरूलाई जुन राष्ट्रबाट तपाईले त्यो राष्ट्रको नियम अनुसार तपाईले जोड्नुहुन्छ र डिस्ट्रिब्युटर आइडी नम्बर दिनुहुन्छ, त्यो डिस्ट्रिब्युटर आइडी चाहिँ परिवर्तन एड्रेस परिवर्तन गर्ने क्रममा यो तरिकाले जान्छ। भनेदेखि यो तपाईले बैंक डिटेल सँगसँगै तपाईको चाहिँ पर्सनल पेन नम्बर हुन आवश्यक छ। पेन नम्बर तपाईले अहिले लकडाउन खुलिसकेपछि तपाईको विदिन तपाईको 1 घण्टादेखि 2 घण्टामा तपाईले पेन नम्बर प्राप्त गर्न सक्नुहुनेछ र पेन नम्बर हुन जरुरी छ तपाईको। हेर्नुस् भनेदेखि अब आउँछु फेरि पनि तपाईको चाहिँ जुन तपाईहरुको चाहिँ बैंकमा मेरो सल्लाह चाहिँ तपाईहरुलाई के दिन चाहन्छु भनेदेखि चाहिँ यदि तपाईहरुको चाहिँ 5000 देखि 20000 सम्म तपाईको चाहिँ लोकल बोनसहरु छ भनेदेखि चाहिँ तपाईको चाहिँ जुन त्यो तपाईको जुन चाहिँ भनौँ न जुन कमिसनहरु तपाईको चाहिँ बैंकमा तपाईको ट्रान्सफर गर्दाखेरि चाहिँ यसको चाहिँ बैंक ट्रान्जेक्सनको जुन एउटा त्यसमा चाहिँ फी राखेको छ तपाईको चाहिँ 3000 रुपैयाँ तपाईको चाहिँ कमिसनहरु तपाईको जुन बैंकमा चाहिँ तपाईको ट्रान्सफर गर्दाखेरि 3000 तपाईको चाहिँ चार्ज लाग्ने गर्छ र तपाईहरुको चाहिँ त्यो चार्ज लाग्ने गर्दाखेरि चाहिँ तपाईको त्यो चार्ज त्यो चाहिँ तपाईको चाहिँ यो डिएक्सन को म्यानेजमेन्ट देखि लिएर तपाईको इन्टरनेशनल रूपमा चाहिँ तपाईको चाहिँ कुनै पनि राष्ट्रको तपाईको कमिसनहरु 3000 काटेर चाहिँ तपाईको बैंकमा जाने गर्छ। र अर्को कुरा तपाईको जुन चाहिँ जुन तपाईको कमिसनहरु चाहिँ जुन तपाईको ई पोइन्टमा आएर बसेको छ तपाईको चाहिँ जुन बनाउन बोनस इन्फर्मेसनमा आएर बसेको छ भनेदेखि चाहिँ त्यसमा तपाईको चाहिँ जुन मोबाइल नम्बर तपाई हामीले
त्यसमा चाहिँ एट्याच गरेको हुन्छ, जुन त्यो मोबाइल नम्बरमा तपाईँ हामीलाई मेसेज आउँछ जुन बेला चाहिँ डिएक्सन नेपालबाट कमिसनहरू फ्लोड गर्दाखेरि। र त्यति बेला तपाईँको त्यो मोबाइल नम्बरमा चाहिँ 6वटा अलग अलग 6वटा चाहिँ तपाईँको चाहिँ भनौँ न अलग अलग नम्बरहरू आउँछ जुन मेसेजमा। त्यो 6वटा नम्बर चाहिँ तपाईँले चाहिँ डिएक्सन नेपालको कुनै पनि सेल सेन्टरमा गएर तपाईँले त्यो 6वटा डिजिटको नम्बर खुदले तपाईँको 6वटा डिजिट नम्बर त्यहाँ दिएर तपाईँको त्यहाँभित्र रहेको कमिसन बराबरको तपाईँले प्रोडक्टहरू खरिद गर्न सक्नुहुनेछ विथ पिभीका साथमा। यो कुरा प्रष्ट बुझ्नु होला। र तपाईँहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ डिएक्सन नेपालले बोनस छिटो दिएन, अन्य देशले छिटो दियो, अन्य देशले यस्तो गर्यो भन्नुहुन्छ। हरेक राष्ट्रको आफ्नो आफ्नै कानुन हुन्छ, आफ्नो आफ्नै नियम हुन्छ। त्यो नियमभित्र बसेर काम गरेको हुन्छ डिएक्सन कम्पनीले। भने तपाईँको गल्फ कन्ट्रीमा मलेसियामा 1 तारिकदेखि 10 तारिकमा हाम्रो कमिसनहरू आउट गर्छ। हङकङको सवालमा 15 तारिकभित्रमा आउट गर्छ। सिङ्गापुरको सवालमा त्यस्तै हुन्छ। भनेदेखि नेपालको सवालमा चाहिँ 1 तारिकदेखि 20 तारिकसम्म कमिसनहरू आउट गर्ने गर्छ। र कमिसनहरू आउट हुने बेलामा कतिपय साथीहरूको चाहिँ त्यो ब्याङ्क डिटेलहरू राम्रोसँग नभरेको कारणले गर्दाखेरि हतारमा के नेपालीहरू एकदमै हतारिन्छ। राम्रो कामको लागि चाहिँ भनौँ न एकदम ध्यान दिन खोज्दैन, हतार गरेको हुन्छ। अनि त्यसपछि त्यो फर्म अलिकति भनौँ न मिस्टेक भइसकेको हुन्छ, ध्यान दिएको हुँदैन। त्यो मिस्टेकको कारणले गर्दाखेरि चाहिँ त्यो डिएक्सनले जुन डिएक्सन नेपालले कमिसनहरू आउट गर्ने बेलामा त्यो मिस्टेकको कारणले गर्दाखेरि कहिलेकाहीँ कमिसनहरू ढिलो आउट हुने गर्छ, अथवा तपाईँको त्यहाँ ढिलो देखाउने गर्छ, अथवा तपाईँको चाहिँ भनौँ न ब्याङ्क डिटेलहरू नमिलेको कारणले गर्दाखेरि तपाईँको कमिसनहरू धेरै आइरहेको हुन्छ, तपाईँको ब्याङ्कमा ट्रान्सफर हुन नसक्ने अवस्थाहरू आउँछ। त्यो भनेको चाहिँ त्यो डिएक्सन नेपालको कमजोरी होइन, त्यो कमजोरी तपाईँको अनि मेरो हो। किनकि ब्याङ्क डिटेल राम्रोसँग हामीले त्यहाँनिर स्पष्टसँग राख्नु पर्यो, र कुन ब्याङ्क हो त्यो ब्याङ्कको नाम स्पष्टसँग राख्नु पर्यो, कुन एरियामा खोलेको त्यो स्पष्टसँग राख्नु पर्यो। हामीले एकदमै एकदमै कम्पलसरी हामीले आफ्नो चाहिँ भनौँ न त्यो पेन नम्बर चाहिँ राख्नुपर्छ। त्यो पेन नम्बर बनाउनलाई कुनै गाह्रो छैन हाम्रो नेपालमा, हामीले 1 घन्टादेखि 2 घन्टामा बनाउन सकिन्छ। र यति गरिसकेपछि चाहिँ तपाईँको कमिसन त्यति गर्दा पनि तपाईँले को कमिसन कुन कुन राष्ट्रमा बिजनेस भएको छ त्यो राष्ट्रको चाहिँ बिजनेस बाबतको तपाईँको एउटा लोकल बोनस आउँछ र एउटा इन्टरनेसनल बोनस आउँछ। तपाईँको लोकल बोनस तपाईँको अलिकति छिटो आउँछ भने इन्टरनेसनल बोनस तपाईँको चाहिँ कमिसन अलिकति ढिलो आउँछ। इन्टरनेसनल कमिसन अलिकति ढिलो आउँछ भनेदेखि लोकल जुन नेपालभित्रको चाहिँ बिजनेसको चाहिँ भनौँ न तपाईँको कमिसनहरू चाँडो आउट हुन्छ। भने तपाईँको चाहिँ त्यति बेला पनि कतिपय साथीहरू तपाईँको चाहिँ भनौँ न फाइनेन्सियल फ्रिडम भएका साथीहरू पनि यहाँनिर कन्फ्युज भएको छ। मेरो कमिसन त योभन्दा धेरै आउँथ्यो, किन थोरै आयो भन्ने हुन्छ। मेरो कमिसन किन अलग अलग यस्तो भएर आयो भन्छ। तर यो कुरामा ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ तपाईँको चाहिँ कन्फ्युजिङहरू भइरहेको हुन्छ। भनेदेखि अब आउँछु म, तपाईँहरू कुनै पनि संसारको चाहिँ कुनै पनि देशमा हुनुहुन्छ तर तपाईँ नेपालबाट चाहिँ पिपी गर्न चाहनुहुन्छ भने सर्टेन टाइमको लागि तपाईँको चाहिँ तपाईँको त्यो कोड नम्बर तपाईँको चाहिँ त्यो कोड नम्बरलाई चाहिँ तपाईँको चाहिँ तपाईँको सेल सेन्टरसँग चाहिँ तपाईँले सम्पर्क गरेर टेम्पोररी मात्रै, तपाईँको चाहिँ पर्मानेन्टली हुँदैन। तर त्यसको चाहिँ भनौँ न हार्ड कपीहरू त माग्छ, र तैपनि तपाईँको चाहिँ कस्तो भनेदेखि एकदमै जरुरी छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ भनौँ न कस्तो भनेदेखि यसमा चाहिँ हेल्थ चेकै नगर्नु होला। यो चाहिँ भनौँ न सुविधा रहेछ नेपालमा भनेर तपाईँले हेल्थ चेकै नगर्नु होला, यसलाई एकदमै सिरियसली लिनु होला। तपाईँको चाहिँ इमर्जेन्सी केस छ होइन, इमर्जेन्सी केस छ भनेदेखि चाहिँ तपाईँको चाहिँ केही चाहिँ भनौँ न समयको लागि तपाईँले चाहिँ आफ्नो डिस्ट्रिब्युटर आइडीलाई टेम्पोररी बनाएर तपाईँको पिभी गर्न सक्नुहुनेछ नेपालबाट। र त्यति बेला तपाईँको चाहिँ तपाईँको कुनै पनि राष्ट्रबाट तपाईँले पोइन्ट भ्यालु तपाईँले लिन सक्ने भयो। एउटा कुरा भने तपाईँको त्यो टेम्पोररी सँगसँगै तपाईँको चाहिँ टेम्पोररी त्यो बेलामा बनायो र त्यति नै बेला तपाईँले नेपालमा चाहिँ कुनै पनि नयाँ साथीलाई डिस्ट्रिब्युटर बनाउन चाहनुभयो भने त्यो डिस्ट्रिब्युटर पनि तपाईँको मुनि राख्न सक्नुहुनेछ। तर तपाईँको त्यो पटक पटक चाहिँ तपाईँहरूले चाहिँ यस्तो सुविधा रहेछ भनेर तपाईँले डिएक्सन नेपाललाई यसरी चाहिँ तपाईँहरूले चाहिँ भनौँ न टाइम वेस्ट नगराइदिनु होला। किनभनेदेखि यो गराउनु भनेको चाहिँ तपाईँ हामी एउटा लोकल बिजनेस होइन, यो एउटा इन्टरनेसनल बिजनेस हो। धेरैवटा भनौँ न हाम्रो चाहिँ 77वटा जिल्लाको चाहिँ भनौँ न
सबै सिस्टम चाहिँ डिएक्सन न्यू विवेक इन्टरप्राइजेसले हेर्नु परेको कारणले गर्दाखेरि हामीले पटक पटक यही काम मात्रै हामीले त्यहाँ चाहिँ दियो भनेदेखि उहाँहरूलाई पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँ हामीले मनैबाट मनन गरौँ र बुझौँ र यी विधिहरूलाई हामीले अप्नायौँ भने नेपालबाट हामीले कमिसन लिनको लागि हामीलाई कुनै पनि अप्ठ्यारो गाह्रो हुँदैन र त्यो कमिसन लिनको लागि चाहिँ मैले भनिहालेँ 27वटा ब्याङ्क हामीले राख्न सकिन्छ डिएक्सन नेपालमा हामीले कमिसन प्राप्त गर्नको लागि। भने जति पनि मैले अहिले भनेको कुराहरू यहाँहरूले चाहिँ एकदमै आत्माबाट नै तपाईँले सुन्नुभएको छ, तपाईँले चाहिँ ध्यानपूर्वक सुन्नुभएको छ भने मलाई विश्वास छ, मलाई आशा छ यहाँहरूले निश्चित रूपमा आउने दिनहरूमा चाहिँ नेपालमा कमिसन कसरी लिने र नेपालमा कमिसन लिनलाई हामीलाई किन गाह्रो भइरहेको छ यो क्वेसन पक्कै पनि आउने छैन। तपाईँहरूले कुनै पनि सेल्स सेन्टरमा गएर चाहिँ तपाईँको जुन त्यो फर्महरू चाहिँ फिलअप गर्ने बेलामा तपाईँको एकदमै डिटेलहरू चाहिँ केरेङ मेरेङ नगरिकन स्पष्टसँग तपाईँले यो गर्नुभयो भने तपाईँलाई कुनै पनि गाह्रो छैन। र आजको लागि मैले यति नै सेयरिङ गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। गुड मर्निङ।